परिवर्तन गर्न खोज्दैछौं हामीले यो छोरी मान्छेको लागि मात्र हामी केटी मान्छेलाई मात्र हुने कुरा पनि हैन नि त यो हामीले हाम्रो लागि मात्र गरेको पनि हैन हामी सबजना इन्डिभिजुअल एक-एक जनाले जसको लागि भएको छ हामी मदल्याप पनि हटाउने तयारीको लागि संसदमा हुन्छ कि सदनमा हुन्छ कि सडकमा हुन्छ कि बताउने तयारीमा छौं डराउनु पर्दैन डराउनु पर्दैन I उहाँले हामी पनि जुनै पनि फिल्डमा एकदम सुरक्षित छैनौँ क्या न केटी न केटा सेलिब्रेटीहरुले इज्जत गर्न सिक्नु पर्ने हुन्छ नि यार मुर्दै दिन्छ कहाँ आउने के गर्ने गर्ने है निस्न पनि लाग्छ अप्ठ्यारो लाग्छ त्यसको लागि चाहिँ हामीले अलिअलि आवाज उठाउनु पर्छ अब यो भनेको त परिवर्तनको टाइम हो हैन सबैले आफ्नो आवाज उठाउने आफ्नो कुरा राख्ने आफूलाई जोसँग सजिलो लाग्छ आफ्नो नजिकको मान्छे आफ्नो आमा बाबा चाहे आफ्नो टिचर पनि हुन सक्छ जो कोहीलाई पनि सजिलो लाग्छ भने आफूसँग बोध हुनुभएको मान्छेसँग आफ्नो कुराहरू राख्ने कुरा